माननीय सदस्यहरू अब म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री श्री नारायण काजी श्रेष्ठलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म सबै मान्य सदस्यहरूलाई प्रश्न जिज्ञासा सुझावका निम्ति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। मान्य सदस्यहरू धेरैले बोल्नुभयो, खुसी लाग्यो। मैले मान्य सदस्यहरूले जतिले बोल्नु होला भनेर कापी लिएर आएको थिएँ टिप्नलाई, त्यो कापीको पानै पुगेन। त्यस कारणले धन्यवाद छ। अनि एउटा रोग त छँदैछ, बोल्ने जानी डर थियो मलाई। बोल्दै र हिँड्दिने गर्दाखेरि कहीँ फेरि मैले बोल्ने बेलामा यो बैठकै नहुने हो कि भन्ने, धन्य हो अहिले चाहिँ बैठक चाहिँ जारी छ। तैपनि म मान्य सदस्यले गम्भीरतापूर्वक उठाउनुभएका विषयहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र संक्षेपमा केही कुराहरूको बारेमा स्पष्ट गर्न चाहन्छु। तर केही मान्य सदस्यले उठाउनुभएका विषयहरूमा बोल्नुभन्दा अगाडि एउटा प्रसङ्ग सम्माननीय सभामुख महोदय वा एउटा विषयमा सानो कुरा राख्नु उपयुक्त हुने मैले ठानेको छु। यो संसद र समाजमा हाम्रो पोलिटिकल सिस्टम, यो राजनीतिक प्रणाली जो बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली छ, सत्ता पक्ष र प्रतिपक्षको प्रणाली छ, त्यसका सकारात्मक र उपयोगी पक्षहरूका बारेमा मैले अहिले चर्चा गर्न खोजेको होइन। त्यस कारणले, त्यसको सकारात्मकताकै कारणले हामीले त्यसलाई अहिले लडेर ल्याएका छौँ र त्यसको अभ्यास गरिरहेका छौँ। तर त्यसको एउटा पक्ष नि मान्य सदस्यहरूलाई मान्य सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु, अथवा मैले त्यसलाई त्यस रूपमा बुझेँ भनेर भन्न चाहन्छु। राम्रो कुरालाई यो बौद्धले व्यवस्थामा भिन्न पार्टीका माननीयहरूले, भिन्न पार्टीका नेताहरूले राम्रो भन्नलाई गाह्रो गाह्रै हुन्छ, त्यति चाहिँ मलाई थाहा छ। त्यो भन्यो भने यो पोलिटिकल पार्टीहरूको प्रतिस्पर्धा गर्ने, प्रतिपक्षीय भूमिका निर्वाह गर्ने काम चाहिँ कमजोर भएको ठानिने पोलिटिकल कल्चर छ। त्यस कारणले त्यसलाई समेत बुझेर म तपाईँहरूको हृदयमा सकारात्मक कुरा हो छ भनेर विश्वास गर्न चाहन्छु। र अधिकांश मान्य सदस्यहरूले सरकारको तर्फबाट मैले यजाए राखे एउटा वा अर्को भाषा प्रयोग गरेर त्यसलाई समर्थन गर्नुभएको छ, बल प्रदान गर्नुभएको छ, त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। र म केही बुदाहरूमा फेरि थप स्पष्ट पार्न अनुरोध गर्नुभएको बुझेर म केही प्रश्न पार्न चाहन्छु। नागरिकताको विषयमा साथीहरूले, केही मान्यजीहरूले भन्नुभयो त्यो त प्रमाणीकरण गर्न राष्ट्रपति कहाँ गइसक्या हो, राष्ट्रपतिले प्रमाणीकरण नगर्या हो, अहिलेको राष्ट्रपतिले गर्दै भइहाल्छ नि भन्नुभयो। मान्य सदस्यहरू, त्यो हुन्थ्यो भने अस्ति नै गरेर हामी ऐन जारी गरिसकेका हुन्थ्यौँ। त्यो स्थिति हामीले कानुन, संविधान, कानुन, नियमावली सबै हेर्दाखेरि त्यो उचित र उपयुक्त हुँदैन भन्ने कानुनी कोणबाट कुरा आइसकेपछि हामीले नयाँ सिराबाट विधेयक ल्याउनु पर्ने भयो। त्यसै नयाँ सिराबाट नै विधेयक आउँछ। त्यसमा दोस्रो प्रश्न छ मान्य सदस्यहरूको, सहमति कहाँ हुन्छ र हसबहादुर, के अरे हुन्छबहादुर, यो त हुन्छबहादुरको कुरा हो भन्ने पनि मैले सुने। यो सहमति गाह्रो कुरा हो, डेमोक्रेसी नै गाह्रो कुरा हो। कहिलेकाहीँ कस्तो लाग्छ, विकास निर्माण काम कुरो गर्ने सन्दर्भमा पनि हाम्रै थुप्रै साथीहरूले भन्नुहुन्छ कति झिच्यार लाग्दो, पटियार लाग्दो यो प्रक्रिया, वाक्क दिक्क भयो, ड्याङ ड्याङ गर्नु नि भन्नुहुन्छ। संविधान
कानुनको प्रक्रिया भएर विधिसम्मत ढङ्गले नै डेमोक्रेसीमा अगाडि बढ्नुपर्ने हुन्छ। अलि झिच्यार लाग्छ, अलि ढिलाइ हुन्छ, तर सही निष्कर्षमा डेमोक्रेसीबाट नै पुगिन्छ भन्ने मान्नेको आधारमा डेमोक्रेसी अपनाइएको हो। त्यसकारणले यसमा हामीले सहमतिको निम्ति प्रयत्न गर्नु आवश्यक छ। नागरिकता अत्यन्तै संवेदनशील विषय हो। नागरिकताको बेलामा राष्ट्र विभाजित हुनु गम्भीरतापूर्वक सोचिदिनु होला। सम्माननीय सभामुख मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु, सकेसम्म नागरिकता जस्तो संवेदनशील विषयमा राष्ट्र विभाजित नहुनु नै राम्रो हुन्छ। त्यसको निम्ति अझै पनि अपिल गर्नु, त्यसको निम्ति छलफल गर्नु, सकेसम्म सहमतिमा ल्याउन प्रयत्न गर्नु राष्ट्रिय आवश्यकता हो। तर म प्रश्न पार्न चाहन्छु, तर सहमति भएन भने अनवरत रूपमा अनन्तकालसम्म यो सहमति भएन त्यसकारण ल्याउन सकिएन भन्ने पक्षमा सरकार छैन। सरकार संविधान अनुसार नागरिकता पाउनुपर्नेहरूलाई नागरिकता दिन प्रतिबद्ध छ र केही छोटो समयको सहमतिको निम्ति पहल र प्रयत्नका बावजुद सहमति भएन भने हामी नागरिकता विधेयक लिएर आउँछौँ, त्यसलाई संसदमा ल्याउँछौँ र संसदले पारित गर्नेछ भन्ने विश्वास छ र छिटै कानुन बन्नेछ र नागरिकता विहीन कोही हुनुपर्ने स्थिति छैन भन्ने कुरामा म विश्वस्त छु। अब नागरिकतासँग जोडिएका अरू विषयहरू पनि छन्, त्यो बारेमा मैले धेरै चर्चा गर्न चाहन्न। नागरिकतासँग सम्बन्धित दुईवटा विषय छन्, एउटा संविधान अन्तर्गत कानुन बनाएर नागरिकता दिनुपर्ने सवालको विषय, अर्को संविधानमा नै नागरिकताको प्रावधानको बारेमा जे व्यवस्था गरेको छ त्यसबारेमा नै स्वतन्त्र छलफलको विषय। अहिले म सरकारको तर्फबाट त्यसलाई धान्न चाहन्न। संविधान अन्तर्गत कानुन बनाएर नागरिकता प्रदान गर्ने कुरामा सरकार प्रतिबद्ध छ, त्यस सम्बन्धमा चाहिँ सरकारले छिटै विधेयक ल्याउनेछ। मिटर ब्याजीका सन्दर्भमा केही म हेरिरहेको छु, मेरा मित्र मान्ने जीमध्ये केहीले के भन्नुभयो भने ठगी सम्बन्धी एक दुईजना अरू मान्नेले पनि भन्नुभयो व्यवस्था अन्तर्गत नै कारवाही गर्न सकिन्छ र पहिलाको कार्यदलको रिपोर्ट नै पर्याप्त छ भन्नुभयो। यो अस्ति नै पनि भन्नुभएको थियो उहाँले केही समय अगाडि यही सदनमा, आज पनि त्यही भन्नुभयो। मलाई दुःख छ, यत्रो समग्र एकीकृत सामग्रिक योजना बनाइएको छ मिटर ब्याजी प्रकरणलाई कसरी चाहिँ समाधान गर्ने र मिटर ब्याजी पीडितलाई कसरी न्याय दिने भनेर, त्यो कुरालाई आत्मसात गर्नुको सट्टा मान्य सदस्यले चाहिँ त्यही कार्यदल एउटा रिपोर्ट खोजिरहनु भएको छ र त्यही ठगी प्रकरणको चाहिँ कानुन प्रयोग हुन्छ, त्यही मात्रै पर्याप्त हुने भए यसो गरिन्थेन। न्यायालय प्रहरी प्रशासन सबले के भन्यो भने अलिअलि प्रयत्न गरेर ठगीमा पनि गर्न सकिन्छ, तर चलअचल सम्पत्ति पुरै फिर्ता गर्ने, ल्याएको चाहिँ लिएको बढी पैसा असुल उप गर्ने, तिनलाई बढीभन्दा बढी कारवाही गर्ने, त्यही केसमा प्रश्न पारेर चाहिँ अर्को छुट्टै कानुन भए राम्रो हुन्छ नत्र भए यो जटिल हुन्छ भनेर सबै कोणबाट आइसकेपछि समग्र विषयलाई समेटेर कानुन ल्याइन खोजिएको हो। मतलब यसलाई गम्भीरतापूर्वक आत्मसात गर्नु पऱ्यो, यसको चाहिँ गहिराईमा गएर काम गर्न खोजिएको छ। त्यही एउटा कार्यदलको रिपोर्टले हुन्थ्यो भने यति मेहनत गरिन्थेन, त्यही ठगीको प्रकरणले मात्र म आफै त लाग्यो हो, ठगीको प्रकरण अन्तर्गत कारवाही गराउनका निम्ति र चाहिँ जेलमा राख्नको निम्ति त्यसको नेतृत्व गर्ने त मै हुने सरलाइमा हो त्यो प्रकरण भएको, त्यो पर्याप्त थियो भने यसो गरिन्थेन। न्यायालय पुलिस प्रशासन महानिदेशकलाई सरकारी वकिलको कार्यालयहरू र पीडितहरू स्वयंबाट यो कानुन पर्याप्त छैन भन्ने कुरा आइसकेपछि गम्भीर छलफल गरेर यो कानुन ल्याइएको हो, ल्याउन खोजिएको हो, त्यस कारणले यो सही छ, यसलाई हामी विधेयक ल्याएर कानुन बनाएर अगाडि बढ्छौँ। त्यसमा चाहिँ कुनै दुविधा म दृढता र स्पष्टताको साथ भन्न चाहन्छु, सही गरिएको छ र कानुनको आधारमा पीडकहरूलाई कारवाही गरिनेछ, पीडितलाई न्याय दिइनेछ। र त्यसो भए त छोडिरहनु त अलिक टाइम लाग्छ भनेर त्यसै कारणले आयोगले अहिले नै कारवाही थाल्छ, आयोगले अहिले नै पीडितहरूको उजुरी लिएर छानबिनको प्रक्रिया थाल्छ, त्यसको लागि केही टाइम लाग्छ,
अनि आएको रिपोर्ट पूर्ण प्रतिवेदनलाई कुर्नै छैनम हामी हामीले कुनै जिल्लामा आयोगले काम सकेपछि आंशिक प्रतिवेदन बुझाउन सक्ने प्रावधान राखेको छ टियरमा त्यो आंशिक प्रतिवेदन छ एउटा जिल्लाको त्यो सम्बन्धी चाहिँ प्रतिवेदन दिन्छ र त्यहाँबाट हामी काम थाल्न सुरु गर्छौँ यसरी हरेक कोणबाट कसरी छिटो कसरी चाहिँ गहिराईमा गएर यो समस्या समाधान गर्न पीडितलाई न्याय दिने भनेर खोजिएको छ त्यसकारण यसलाई गहिराईमा गएर गम्भीरतापूर्वक आत्मसात गर्नुहुन्न म विशेष अनुरोध गर्न चाहन्छु अब एकजना मान्य सदस्य बाहिर गइसक्नुभयो उहाँले भन्नुभयो उल्टो बाटो भयो तपाईँले चाहिँ यो यहाँ ल्याउन खोजेको विधेयकको बारे वा चाहिँ अहिले के चर्चा गरेर के अर्थ छ भन्नुभयो सरकार कसरी जान खोज्दैछ भनेर चाहिँ मैले प्रश्न पार्न खोजेको त्यो त विधेयकै रूपमा आएर विधेयकको सैद्धान्तिक छलफल दफावार छलफल विधेयक पारित गर्ने प्रक्रिया त प्रष्टै छ नि तर सरकार कसरी जान खोज्दैछ सबैको दिमाग अलिकति अस्पष्ट छ भने अलिकति के भ्रम बाँकी छ भने सबै प्रष्ट होस् भनेर मैले सरकार कसरी जान खोज्दैछ भन्ने सन्दर्भमा त्यसको चर्चा गरेको हुँ त्यस कारणले यो विषयमा सरकार गम्भीर छ यसलाई समाधान गर्ने छात्र जान्छ मान्यजीहरूले मैले भनेकै कुरा दोहोऱ्याउनु भयो कि यसको अर्को पाटो पनि छ सामाजिक आर्थिक रूपान्तरणको पाटो गरिबी निवारणको पाटो र गरिबहरूलाई काम व्यवसाय गर्नको लागि सरल ढङ्गले सस्तो ब्याजदरमा ऋण दिने पाटो त्यो नहुँदा कुनै न कुनै रूपमा अहिलेको पीडितहरूलाई न्याय दिए पनि कुनै कुनै रूपमा त्यो समस्या बल्झिने खतरा रहिरहन्छ भन्ने कुरा सत्य हो जुन मैले नै बोलेको थिएँ त्यसलाई समाधान गर्न पनि सरकार अहिले गम्भीर छलफलमा जुटेको छ कार्यजना बनाउन जुटिराखेको छ हाम्रो अहिलेको सन्दर्भमा सामाजिक आर्थिक रूपान्तरण समृद्धिको प्रक्रियालाई तीव्रतापूर्वक अगाडि बढाएर फड्को मार्ने ठाउँमा पुर्याउनका निम्ति त्यति सहज छैन भन्ने कुरा सत्य हो तर हामी त्यो दिशातिर नगएको भनेर त्यसको एउटा अङ्ग यो कार्यजना पनि पर्दछ अब रह्यो भुटानी शरणार्थीको प्रश्न बनाएर भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रश्न यो बारेमा सरकार एकदम गम्भीर छ अनुसन्धानको प्रक्रिया तीव्र रूपमा अगाडि बढेको छ म फेरि जोड दिएर भन्न चाहन्छु कुनै पनि कोणबाट ठगी गर्ने अपराध गर्नेहरूलाई छुट दिने छैन यो अनुसन्धानको प्रक्रिया अगाडि बढिराखेको छ गहिराईमा जाने प्रक्रिया अगाडि बढिराखेको छ र त्यसले छिट्टै अनुसन्धानको प्रक्रिया सम्पन्न गर्नेछ त्यस पछाडि हामी विधिसम्मत ढङ्गले कारवाहीको प्रक्रियामा अगाडि बढ्नेछौँ अब मान्य रघुपन्तजी हुनुहुन्न जस्तो लाग्छ मेरा मित्रलाई म फेरि एकचोटि आँखामा राखेर हेर्न चाहन्थे मान्यले के भन्नुभयो भने हाम्रा नेता केपी ओलीजीलाई त्यहाँ आक्रमण भयो ढुङ्गा मोडा भयो त्यसको जिम्मा चाहिँ रुलिङ पार्टी माओवादी पार्टीले लिनुपर्छ भनेर भन्नुभयो उहाँले भन्नुभयो होला त भनेर हेर्न खोजेँ क्या मैले कानमा त मेरो त्यही पऱ्यो तर उहाँ नै होला त हाम्रो पार्टीले राखेको दृष्टिकोण प्रष्ट छ कि हामीले पहिचान र सामर्थ्य सहितको सङ्घीय संरचनाको पक्षमा दृष्टिकोण राखेका छौँ अडान राखेका छौँ संविधान सभाबाट संविधान निर्माण गर्दा मतभेद राखेका छौँ तथापि सङ्घीयता चाहिँ संस्थागत गरिहालौँ भनेर हाम्रो मतभेद सहित अहिले सङ्घीय संरचनामा गएका छौँ र सङ्घीयतालाई हर हालतमा कार्यान्वयन गर्ने पक्षमा हामी छौँ तर यसलाई परिमार्जन गर्न पर्दैन भन्ने होइन त्यसो गर्दा संविधानको आफ्नो लोकतान्त्रिक विधि छ त्यो विधि अन्तर्गत नै अगाडि बढ्यो उहाँ जस्तो साथीलाई त थाहा हुनुपर्थ्यो सरकारले नाम घोषणा गर्ने होइन नि प्रदेश सभाले हो नाम राख्ने भन्ने पनि उहाँलाई थाहा छैन र भने त्यस्तो प्रबुद्ध माननीय सरकारले हो र नाम राख्ने त नाम त प्रदेश सभाले राख्ने हो त्यो प्रदेश सभाले नाम राख्दा आफ्नो पार्टीले त्यस सम्बन्ध आफ्नो दृष्टिकोण पेश गर्नलाई स्वाभाविक मान्नुपर्छ किन अस्वाभाविक मान्ने जहाँसम्म सरकारको कुरा हो हरेक नागरिकलाई सुरक्षा दिन सरकार दृढ छ त्यसमाथि पनि नेपाली राजनीतिका एउटा शीर्षस्थ नेता प्रमुख प्रतिनिधि दलका संसदीय दलका नेता र पार्टी अध्यक्षको सुरक्षाका बारेमा हामी हर कोणबाट सचेत छौँ र यहाँ कसैले भन्नुभयो मान्य सदस्यहरूले अझै सुरक्षा थपिदिने हो कि त्यस्तो आवश्यकता महसुस हुन्छ भने हामी हर कोणबाट सुरक्षा दिन तयार छौँ सुरक्षा थप्न पनि तयार छौँ तर
हरेक नागरिकको सुरक्षाको ग्यारेन्टी गर्न सरकार प्रतिबद्ध छ। अब यहाँ मान्यजीहरूले धेरै सान्दर्भिक कुराको चर्चा गर्नुभएको छ, म कुनै कुराको नि कम महत्त्व लाग्दैन मलाई, धेरै चाहे प्रदूषणको कुरा होस्, चाहे विपद सम्बन्धी कुरा होस्, चाहे अन्य केही घटनाहरूमा दोषी पत्ता लगाएर कारवाही गर्ने कुरा होस्, सबै कुराको महत्त्व छ। तर म अहिले के मात्रै भन्न चाहन्छु भने विपदको कोणबाट हाम्रो देश जसरी शानदार अनुकूलताहरूको देश हो, शानदार सम्भावनाहरूको देश हो, विशाल सम्भावनाहरूको देश हो, त्यस्तै विपद प्रोन देश पनि हो। भूकम्पको कोणबाट भन्नुहोस् वा जलवायु सङ्कटको परिणाम र असरहरूको कोणबाट भन्नुहोस्, होइन विविध यो वर्षा बाढी पहिरोको कोणबाट भन्नुहोस्, डडेलहरूको कोणबाट भन्नुहोस्, विभिन्न कोणबाट विशेष त भूकम्प र अरू यो बाढी पहिरोहरूबाट धेरै आक्रान्त जोखिमयुक्त देश हो। त्यसमा हामीले जति गम्भीर तयारी गर्नु पर्थ्यो, त्यसमा जति ध्यान दिन पर्थ्यो, अहिलेसम्मको स्थिति हेर्दा पर्याप्त क्षय भएको छैन भन्ने कुरामा सरकार महसुस गर्दछ। अहिले मात्रै दुई दिन अगाडि हामीले एउटा गृह मन्त्रालयको आयोजनामा ललितपुर महानगरपालिका र राजनीतिशास्त्र विभाग त्रिभुवन विश्वविद्यालयको संयुक्त आयोजनामा हामीले एउटा राष्ट्रिय गोष्ठी गरौँ यसै सन्दर्भमा। त्यस कारणले हामी चुकौँला कि यो अहिलेको अहिले अगाडि आएको सामने आएको जोखिमको चाहिँ सामना गर्न तयारी गर्न चुकौँला कि भनेर त्यसमाथि छलफल गरेका छौँ हामी, त्यसको तयारीको दिशातिर हामी काम थालिराखेका छौँ र अहिले आएका सबै चासो सरकारहरू अत्यन्तै चाहिँ सही छन्, मर्मस्पर्शी छन्। तपाईँ हामी सबै मिलेर हाम्रो साधन स्रोतको सीमाभित्र चाहिँ के गर्न सकिन्छ त्यस सम्बन्धमा विपदको जोखिमलाई न्यूनकरण र न्यूनीकरण गर्न र त्यसलाई व्यवस्थापन गर्न हामी मिलेर गरौँ, सरकार त्यसको निम्ति तयार छ र गम्भीर छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अरू सबै भएका घटनाहरूको सन्दर्भमा पनि संविधान र कानुनको कार्यान्वयन गर्ने प्रक्रियामा सरकारले जे गर्नुपर्छ आफ्नो सम्पूर्ण बुता लगाएर त्यस दिशातिर अगाडि बढ्नेछ, त्यसमा म विश्वास दिलाउन चाहन्छु। र फेरि पनि सम्माननीय सभामुख मार्फत सबै मान्य सांसदहरूलाई धन्यवाद दिँदै र फेरि पनि तपाईँहरूको प्रश्न तपाईँहरूको ध्यानाकर्षणलाई यही रेस्टुरमबाट सम्बोधन गर्न कतिपय बुदाबुदागत नभएको स्थितिमा पनि त्यसलाई सरकारले गम्भीरतापूर्वक लिएर एउटा एउटा कुरामा ध्यान दिइनेको छ, त्यसमा विश्वास दिलाउँदै मैले बिदा हुन्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।